निराकार नेउपाने अगेन थ्याङ्क यू सो मच फर 40 सुपर च्याट ब्रो धन्यवाद। ए एउटा एउटा गुफा लिएर Watch गएँ। out! म यताबाट गएँ कहाँ छ इनेमी? अरे कहाँ छ? एउटा होल स्क्वाड यो उस घरमा आछ त्यहाँ चाहिँ म गएको फाइदा भयो। दुईटा ओइ एउटा ओइ तीनटा स्क्वाड छ मा कडक। ओइ बाटोमा झऱ्यो यार अब यति बेलामा कडक चुम्बक झै गन तान्नु पर्छ क्या गुफा भित्रबाट। खै बाटोमा कता झऱ्यो? गन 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 यहाँ तल बाटो त्यहाँ गाडी खोज्दै छन्। गन प्लिज गन प्लिज गन प्लिज। दिएन यार। ओहो हो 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 हो। मैले गाडी पाएँ। तिम्रो आउनु त गाडीमा आउनु त म गाडी लिएर आइहाल्छु। पाएँ मैले ड्राइभर गन तपाईँ पाएँ। ल आउनु आउनु आउनु। तिनीहरूले पनि ए, पावर एक हो यार नि त। मैले केही पाएको छैन यार। ओइ तिनीहरूले पाए क्या हो? तिनीहरूले पायो हाने हाने एउटाले। मेरो माथि बस तिम्रो अगाडि एउटा। आउनु त आउनु त आउनु त आउनु त। यहाँ यिनीहरूले गन पाइसक्यो डिपी वालाहरूले। ओइ किल फिनिस हान्न सकिरहेन मैले। पक्का गन पाछु। ओटे बस न आऊ बस न। दुई नगर्ने थियो क्या किलै चोर्यो होला सायद यिनीहरूले। कुदाउनु कुदाउ। भित्रबाट को आयो? ए आउनु। हाम्रो साथी हो। अब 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 कुदाउ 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 गाडी कुदाउ। फेन कुदाउ कुदाउ मसँग गन्छ। कुदाउ म त कुदाउ। यहाँ म किले हान्न पाउँदिन यार माकडस केटा मेरो 3 नक छ यार। मसँग गन छैन क्या? डिपी वालाले पेला है मेन। डिपी छ यिनीहरूसँग सबसँग गन छ। यसलाई पेला न पेला यहाँ नि रिभाइभ गरिसक्यो महाकडक यार। यार यो मानिन्न मेरो सब किल लियो यार। रुख पछाडि लो मेरो सब किल लियो केटाहरुले। मैले त एउटा मात्र हाने हो त नि गाडीबाट अगाडि गयो। लो यार मेरो सब किल गइगयो यार। 15 किल यस्तो तालले कहाँ हुन्छ? किन नखाने त यति बगिलेर भागेका छन्। सब बचिसक्यो सर। त्यो उठिसक्यो होला नि त उठिसक्यो होला। त्यही बनायो के उहाँसँग त मिठो ठ्याक्क उठिसक्यो त ठ्याक्क। मैले यहाँ वातावरणै छैन हेर न धेरै किल हान्ने यहाँको। डिपी एउटा बगिलेर भागेछन्। बगिलेर भागेछन्। खोज्न हैन खोज्न हैन खोज्न हैन महाकडक सरलाई। दुईजनै छिरे। मलाई चलाउन लगाएर हेर न महाकडक सर। म चलाउँछु भन्दै थिएँ के? सबले हात सिट चाहिँ कुदाउ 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 प्रिजन हैन प्रिजन। आफू हान्नलाई महाकडक सेरा वा केटाहरु यार। मसँग गनै थिएन। कसम मसँग गन थिएन। फर्किलो मुका उ बगी यही छ अगाडि। हेरो के त? यही छ यिनीहरु। प्रिजनमा होला एउटा प्रिजन छ। एउटा टायर फुटी फुटी आछ पुगेछ। नले गरी जोत्दै हुन्थ्यो त वेयर हाउसमा। ए सधैँ अब उठले हान्थ्यो। कहाँ छ अर्को? लास्ट ओइ के हो यो? ओए होल्स गर्छ दिनहरु त। होल स्क्वाड हैन यो माथि कहाँ माथि? ढुङ्गा माथि माथि। Watch out! देख्छ त डिपी अघि हो र? सबले खाइसक्यो। अनि ओइ खस्यो। त्यही भएर त कति कहाँ खस्यो? यहाँ अर्कै छ फेरि दाइने त। एउटा को खस्यो? त्यो माथिबाट खस्यो कि त्यही छ? हान्दैछ त्यसले त हान्दैछ। ए ढुङ्गामा रहेछ। माथि गएर त हान्यो। त्यही छ हजुर। दुईटा बच्यो अब यिनीहरुको।
खै कता केटी बोट ओइ हानि दिनले हान्यो माथिको कहाँ गयो अब माथिको अब ढुङ्गाको लास्ट वान आउ त भेनो माथिको छ आउ त किन बगी निकालेछ कि हैन मेरो माथि बट आयो जस्तो मैले माथि देखेँ। बट छ एउटा कहाँ गयो त्यो एक गेम र एमो छ यहाँ कसरी त्यो अर्को कहाँ गयो I got supplies. पुल्स दियो क्या हो त्यसले पुल्स खै, दियो पुल हानेको। चिप्ल्यो त को बगी फेरि बगी हाम फालेर गयो क्या हो बगी चलेको अघि नै चिप्लेको छैन त्यता हो म त देखिन I got निराकार नेपाने supplies. अगेन 20 सुपर चैट बिग शॉट त्यो निराकार गाडी निकाल बाबा यो सोल्टी त कस्तो चिप्लेको हो मा काडस जामै केडा हो गाडी ल्याउ त म प्लेयर गन रहेछ एकदम आऊ आऊ फिलेर हाउसमा आएर फिलेर हानौ अनि चल्दिउँ ल त्यहाँबाट त्यसको फ्री कुन गर्नु हजुरसँग पुरा टिभी दिनु म एम्पो दिन्छु तपाईलाई अघि त्यहाँ यता हेर्दा प्लेयर उता हेर्दा प्लेयर ए मा कडक्स है मसँग डिपी र उ छ यार ब्रो बेरल डिपी दिनु न डिपी दिनु न म तपाईलाई एम्पो दिन्छु ल गोली थिएन यार एम्पो लग्यो म डिपी को गोली दिन सक्दिन ए गरिब छु ल हो र त्यो दिनु न चार दिन न टिपी को एमो त बुझ्नु भयो के ए हजुर त्यसो त त्यसो त मेरो गोली त त्यस्तो भयो के बरको रूपमा निराकार नेपाली कति धेरै सुपर च्याट ब्रो धेरै 7 को 7 को त छैन प्लेयर 50 थ्यांक यू सो मच ल ल हुन्छ त्यति भन्नु ए अलिकति अलि गरेर घुरघुरी कच्चा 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 घुरघुरी कच्चा ले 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 ठिक छ ब्रो चल्दै यतै सेन्टर रहेछ छ खाना त सर्भर डिकनेक्ट आइदियो भने त को हो प्लेयर म गर्ने नेट मेरो नेट गइगयो यार निराकार नेपाली पिन त चढ गयो ए वर्ल्डिङ गयो फर्केको नि नेट गयो त्यही भएर वर्ल्डिङको इस्यु हो मेरो नि काट्यो मैले डाटा स्विच गरे अब कहाँबाट ल्याउँ डाटा वर्ल्डिङको गयो एनिमे आयो? सर्भर इस्यु हेर्दैन कोही के हो गाडी त घुमे गर्छ त हेलो गाइस जुते गर्छ त हेलो आवाज हेलो हेलो लाइभ त गएन फेरि यार लाइभ त गएन निराकार ब्रो थ्यांक यू सो मच धेरै भन्दा धेरै सुपर च्याट अगेन 20 ओ माय गॉड हेर न अब मुला टन्न किल हानौ भने होला मतलब Enemies ahead. उर्फी हो क्या माकडा उरी नेट का वर्ल्डिङ का भर्खरै मेरो गेम मात्रै उ भइरहेको थियो ब्रो गेम त्यही मेरो नि त्यस्तै भयो बुझिहाल्यो त्यो माथि अर्को स्क्वाड निराकार नेपाली अगेन 20 बिग शॉट त्यो निराकार ओपन द चैट उर्फी हो क्या पुरा M4 डिक्स छ यहाँ 7 क्यामो छ दाइ अम दाइ अमायो फर्क ब्रो ल अर्को प्लेयर हान्यो गाडी आयो लौ कडक खायो त सोल्डीले कसरी भयो कस्तो कडक खायो अब लाइक सब्स्क्राइब नआने अब के भन्ने यार गाडी दिँदाखेरि हो न दुईटा प्लेयर हानिसक्यौ उनको बारी प्लेयर अनि
जिन्दगी खेर जान्न त केटा सब्सक्राइब हानेन भने 3x को हो के हजुर त्यो नि के लाउनु 6x निराकार ब्रो अगेन 20 ब्रो थ्यांक यू सो मच तल त 6x लो 4x लो 4x दाइ 4x स्नाइपर सप्रेसर चाहिँ स्नाइपरको सप्रेसर छ कममा त स्नाइपर सप्रेसर अनि म्याग मौत का कुआ हो मौत का कुआ यहाँ त आउनु पर्छ मान्छेहरुको Marked an enemy's खटिया death खडा rate. हुन्छ खटिया खडा सप्रेसर टायर के लागि खुसी भएको त 1 किल मात्र त्यो सोल्डीले एकछिन सोचिरह होला यार मैले कसरी खाएँ यसरी भनेर अरे बाफ रे निराकार नेउपा नेउपी यार धन्यवाद ब्रो यार कति धेरै सुपर च्याट आम्मा नन स्टपर ब्रो यार थकाइ लागेन ओ भाइ यसले त क्या डेडली हेड यार मायाकडा सेट सप्रेसन छैन मोटे सप्रेसर स्नाइपर सप्रेसर छ स्नाइपर सप्रेसर कसको टग्ली पाएँ मैले ठिक हो मायाकडा स्नाइपर छ आउँदैन नि त मार्नु बाबुहरू निराकार ब्रो अगेन पान्टी यार कच्चडी छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 एयरको छ हिमालय आउट म ग्रो दा निराकार पिन्द च्याट बिङ मिलन थ्यांक यू सो मच सी वन्डरलस सुपर च्याट हाम्रो Marked a मिलन राम्रो location. मिलन यता ड्रपको गाडी कम थाद्दै थियो ए त आउँदैन नि त यार कोही पनि अब आउ न यार आउ के च्याप भयो होला ब्रो च्याप भयो होला ब्रो एटीआर ब्रो च्याप भयो होला अर्को ड्रप यता ब्रो यता यो ड्रपमा Marked an airdrop. च्याप हान्देला कुदेलले निराकार ने पनि ओ भाइ निराकार पिन्द च्याट गाइस थ्यांक यू सो मच ब्रो देव बुझेल वेलकम सटर र हैन 15 किल जति हान्ने प्लान छ अहिले 8 किल भयो अब 7 किल बाँकी उता कतातिर नै भएर हालेन हामीले हामी हाने सेक्सनमा आएको थियौँ माथि मान्छे Marked a location. मान्छे गयो गाडी कहाँ गयो त्यहाँबाट Enemies ahead. पछाडी गाडी आयो रोक्दिम Watch out. रोकेर हान्न सजिलो एकदम लेफ्ट माथि जाम माथि होइन यता मान्छे मरेर सकिन्छ बोल भयो तिनीहरू एक दुई हेड खाथ्यो मेरो ब्रोजाको कता गयो त्यहीँ बस्नु पर्दो रहेछ हामी अघि मतको कुवामा एक्कै आएको थियो मेरो कि ब्रोजाको एक दुई हेड खाथ्यो के त्यो दुईजना एक दुई लट मतको कुवामा बसेको थियो त्यहाँ फेरि आउँदो रहेछ यार निराकार पिन्दा चढ्गा थ्याङ्क यू सो मच फर सो मेनी सुपर च्याट उयो रेन्डर बबल आयो कहाँबाट आयो टपमा रहेछ टपमा यता Marked a location. फेरि तलतिर गयो यिनीहरू वाच टावरमा आउला वाच टावरमा आउँछ त्यो रोक्यो स्लो गर्यो Watch out. फ्लेयरमा गयो क्या दुईटा फ्लेयरमा अबे यिनीहरू दुईटा फ्लेयर तीनटा फ्लेयर छ पर रोक्यो Watch out. यिनीहरूले भुइँमा फ्लेयर हान्थ्यो Form up on me. भुइँमा फ्लेयर हान्थ्यो फर्स्ट एड एउटा छैन यार केटा ल्याउ त हल्का एक दुईवटा झर त एक दुईवटा झर न तीन चारवटा फ्लेयर हाने अन्त यार एउटा फर्स्ट एड ल्याउ न ब्याकअप ए लाउन भाइ फर्स्ट टावरमा त छैन पछाडि थियो भाग्यो गाडी लिएर भाग्यो गयो जाउँ तिनीहरू वहीँ गयो लडाइँ परिरहेको जाउँ जम्मू त फेरि चाहिँ मोटेले गाडी किसके देखाएर बाल लडाइँ पऱ्यो यार त्यहाँ एउटा स्क्वाडै खायो तिनीहरूले तिनीहरू यहीँ बसी त राखेन कहिले गयो होला त हाम्रो गर्ने गयो तर मौतको गुवामा एक लट बसेको थियो यिनीहरू पनि पिलाउँदो रहेछ नि है यिनीहरू आउँथ्यो सेल आउँथ्यो
रेन्डर भइरहेको छ रेन्डर भयो ढुक्कै रेन्डर भयो यिनीहरू यतै छ क्या हो यतै मुनि त होला यिनीहरू रिजन गयो क्या फेरि यही त छ त उयो एनिमी यही छ गाडी बिचमै छ छ ड्रप पछाडि छ हामी टक्ली सामने त कहाँनिर छ यिनीहरू अघि मारेको छोडी छोड हान्ने यिनीहरू सुट लगाएको थियो फेरि अरे Watch out! युरो पछाडि सही बुमरको ब्रो यिनै न ओपी पुटिनले लाउँछ छालाको टोपी ओइ केटा यहाँ बस्नु उचित लागेन मलाई मेरो दिइराखेन भयो त्यो हेर न त्यहाँ हेर न कहाँ हाने तिनवटा प्लेयर माया कडा सरले गाड निकाल यहाँबाट निक्ली रेड जोन पनि पर्दिर ल अमसम छैन मेरोसँग हेर त स्नाइपर सप्रेसर त छ योसँग मरिसली छ कार्नेट रहेछ कार्नेट गाडीमा बस त यिनीहरूले माकडा गाडीमा बस त केटा पुरा जाऊ बस न बस ए ओ ब्रो को इटिआर बस छुट्यो आज रेड जोनले माया कडक्स ल्याङ गरे भने माया रेड जोनलाई यस्तो कोही सातो गयो कोही माया कडक्स केटा नगर नि त्यहाँनिर बगिरहेछ यार ए मोटे माया कडक्स मोटे यार सुपर च्याट कसको सूर्य ब्रो थ्याङ्क यू सो मच है सूर्य फायर मत गराऊ ह्यासट्याग लगाइदिउँ त थ्याङ्क यू अरे यार फ्युल जगको थ्याङ्क यू सो मच ब्रो फर सुपर च्याट हेर न यहाँ 15 किलो हान्ने चक्करमा माबाट के भइरहेको घर बताउँदै छैन आफ्नै टिममेटले टाउँछ त्यस्तो कहिले यन्त्र रचिरहेछ पब्जी लिमिट नै एक्सिड भयो अरे हुन्छ नि बरु यार कति धेरै सुपर च्याट हाल्यो भने प्रो हाल्छ नन स्टप गाडी छ अगाडि आऊ तल गाडी देखेँ मैले त्यो माथि I got लडिरहेको supplies! तल ओपन युज छ धेरै फुल छ कसैको ब्याक एडिसन हुन्छ भेन्डर हो गुर्जाले हाने त्यहाँ लडिरहेको रहेछ ऊ इनिमी देखेँ मैले त्यहाँ इनिमी यहाँ छ Marked a location. जाऊ न त्यही गएर पिट्न जाऊ न त दोकानहरू ओइ थाम्दिनु म ओइ गयो त्यो टप हान्नु म जाऊ भेटे अरे मलाई नि हान्यो स्मोक हान गाडीमा कहाँनिर छ यो कहाँनिर छ तलै छ माथि एउटा गाडी फर्किनु तपाईँ हान्दै तपाईँ कभर दिनुहुन्छ त्यो ओपनमा छ तल ओपनमा Watch out! तल ओपनमा छ कुदाउ न मोटे कुदाउ यत्तिको केटा माथि एउटा नकबाट त्यो बचाइसक्यो त्यो माथि जाम है सिधै लग्दै है केटा हुन्छ है केटा जोगाउ है तलै रहेछ त्यो चाहिँ त्यो होइन यहीँ हान यसलाई हान न कहाँ कुचियो पछाडि खाइतेले ग्रोदाको सर्ट एक दुई सर्ट कहाँनिर छन् यिनीहरू अब यहाँ तल त छैन अगाडि सिधै अगाडि त्यसलाई त मैले गाडीको माथि मोटे एक्लै नजाऊ ए नेड म अम्लिन्छ कति धेरै नेड हानेको कतिजना छ यिनीहरू दुईजना ब्रो बाइकमा आउँछ नि त ऊ माथि डाँडातिर आउँछ दुईजना आउँछ ब्रो ए एटिआर ब्रो घरतिर
Watch out! खाना कभर गर्छु पगली ट्याक्क हान्न चढ्ने पाएछ। छैन किचन हो, किचन हुन्थ्यो एउटा। ओपनमा छ ओहो, ओहो। 3 शट उही। जाऊ अगाडि अगाडि जाऊ। लास्टमा यसले हेर्खा लास्ट वान हो ओइ लागेन कसरी लागेन त्यो पछाडि ब्याक मुभ गर्यो के यार ए यार पुग त्यसलाई गुराजालाई मै हान्छु के यार 15 किलो हानु भनेर सकियो त यार के माकडस नकुच्छेको के माकडस पुरा माथि आएको मैले गाडीमै पेले गाडीमै पेल्दै के त्यसलाई माथि आएको थियो निराकार नेपाली मेम्बरशिपको लागि धेरै धेरै धन्यवाद ब्रो थ्यांक यू सो मच फर होइन स्पोन्सर तपाईँले हान्नुहुन्छ भने सोचिरहेको थिएँ हान्नु नै भएन मैले ट्राई गरेको ए यार किनबाट हान्यो रहेछ लागेन के एक सर्ट लगाइसकेको थिएँ घुमबाम पेलाइ भएको त यार पछिल्लो चरणमा किलको एकदम खरेरी लाग्यो पछिल्लो चरणमा है पहिलो चरण त ठिक थियो बस त दुईटा मात्रै एमो छोडेर जानुभयो बस बस लिउला नि अहिले पछि लिउला बस उता तलकोमा अरु अप्सन थियो नि तल सुरुमा हामीले मारेको यहाँ पनि होला त यहाँनिर थियो हम यहाँनिर बस त त्यस त यहाँनिर कुन चाहिँ पेट छ 9 जना बाँकी अब त 5 जना छ अब 5 पुरै हान्नु पर्यो यार टिकट दिनु पर्ला जस्तो धेरै एमो छ पोलिबल दिनुहुन्छ दुईटा गोली छ रे दुईटा यहाँ अगाडिको कम्पाउन्डमा छ कि सी कम्पाउन्डमा एल कम्पाउन्डमा इन्डर हो हल्का एमो दिनु न खालिदिनु न लो लो यहाँ छ लो लो हाँ 15 टक्कै टक्का थाम्न कहाँ जाने भनेको त्यही 10 वटा मात्र पुग्छ मेन्सन मेन्सन होला र त्यहाँ जाऊँ न त्यहाँ गाडी नयाँ छ यहाँ मोटे तिमीले त्यो दुईटाले लुट्यो तिनी दुईसँग के थियो 8 एक्सेसको भर्थ्यो मोटे नो बन्छ एक्स्ट्रा ए ल ल कति हो त सार्दै त गाडी पनि जान्छ मागेर दिन्छ लागिरहेको छु म त मागुमा भयो जोगी भयो यो त कडक अगाडि फिल्डिङ हुन्छ यार रेन्डर बहुत कडक फिल्डिङ हुन्छ यार टप साइड पनि हुन्छ उसो त प्रब्लम बस ब्रो त्यही उसमा जाउँ स्क्वाडमा जाउँ न त यही सेन्टर छ त हामी भएकै ठाउँ गाडी छ जस्तो स्क्वाड लाग्यो उसको छ चारैजना भित्र छिटो हेड खान्छ त्यहाँ नेड हानिरह नजाऊ बाल्कोनीमा अलरेडी ल एक किले आएन महाकडस के हो यस्तो 5 हान्ने भने महाकडस एक किले आएन यार घुसिहाल्नु पर्दो रहेछ बरु यार कराउँदै एरिया ब्रोर म त घुस्दै हो ए केटा रे यार महाकडस किल्लै लिन भएन कसम से त्यो M24 यो केटाहरूले किलै नदिने षड्यन्त्र गरे यार 8 त जमानामा हाने थियो 8 हानेवाला त 28 हो कि कतिजना बाँकी थिए ल त्यसो छैन त्यसो 2 किलो आयो 10 भा 5 किलो लानु पर्ने यो बाहिरको तर सुरुको त अरूले हाने मैले हाने बस हम यहाँ पनि रहेछ हैन यहाँ टर्निङमा छ भयो मनाली नि मनाली नि म त घाँसाएर त Marked a location. एक ग्लास त दिएँ म त गिलिसुरको फाइदा लिनु पर्यो नि गिलिसुर लागेको कामै छैन क्या 2 जना कता छ अब चेष्टास गर त केटा चेष्टास गर गिली छ उता यार
प्लेयर पनि 5 वटा है यहाँ 3 टा हाने थियो यो म्याचमा 5 वटा प्लेयर है त्यो गाडी घरमा हो लेफ्ट ओ बगी छ बगी छ Watch out! छतमा हो र यही छ के हो ठ्यास ठ्यास गर्छ त यहाँ पनि छ त कहाँ छ यही गरे Marked a location. Marked a यो घरमा गयो location. उफ्रिरहनु माकडस उफ्रिरहनु उब्रियो नगर ओइ के खाइ नगर कोले तल्किन गरे दुई जना हो रहेछ रहेछ दुई जना दुईजना भ्याइयो हेलो हेलो केटा फर्केर ढुकी लाग्यो प्यान फाइट खेल्नु न मुक्कै खेल्नु न ए जोन जोन हेलो केटा हेलो मोर्को दाइ के छ केटा एकदम ठिक छ मेरो दाइ कडा वो जोसेर हान्दा थियो माया कडा 15 किल हान्ने न पुगेन भोसडे यार कति पुग्यो दाइ कति पुग्यो 10 एक केटाहरुले पछि किल चोरे नि माया कडा छ यार किल चोरे के दुई भाइ जसरी एउटै लुगा लाहो त माया कडा के हो शैली दुईटा मर्सक्यो कि दुईटा मात्र खेलेको तिम्रो हामी रेन्डम खेलेको थियो दुईजना मर हाम्रो ए के गर्ने त केटा गाडी काण्ड गर्ने लो बस गाडीमा बस 10 छ यार मेरो त अब चाहिन्छ फर्के दाइको प्यान फाइट खेल्नु न 10 मात्रै 10 मात्रै रे मा कडा 10 किल हान्ने पसिना निक्लिसक्यो ओइ कोले बोमा त्यो लिजेन्ड्री एडब्ल्युएम शट हान्दा नि भइरा मा कडा 10 हान्ने या गार फाड़ दिया भाई साहब क्या करने वाले 26 लिनु मात्र पर्छ के गर्ने केटा हो भन ओइ सिलेर तिमीले आवाज सुने हैन रे नाम के हो भन न त साउट आउट दिनु न त त्यो बुढोलाई त्यसको के नाम हो ओ सिलेर गेमिङ वाइटी क्लियर गेमिङ वाइटीलाई बिग साउट आउट गणेश गुरुङ थ्यांक यू सो मच इट हैव 20 किल सोलो वन मैच हैन सक्दिन त 20 त गाडी त फुटाइदियो दाइ सब केटाहरुले कि त नु ब्लगी हुनुपर्छ कि केटाले हान्नै दिन्न के गर्छ पापी स्किल त ल बहुत रेयर हो के पुरा मान्छे घटिहाल्छन् के नकादिनु अरे निरज नेपाली थ्यांक यू सो मच फर 20 इन 20 ब्रो थ्यांक यू सो मच यो बुढोलाई त फिनिश गर्दियौ है के बचाइ राख्ने मंगो वाला गरिदिनु ए उठेछ त ल गाडी गण्डा ल गाडी धोस्दै भइसक्यो बे मेरो हात छैन मेरो हात छैन गाडी फुटाउन आँटिसक्यो केटाहरुले त्यही भन म कहाँ रुखलाई हानिरहेको छु ए छोड्देऊ न गाडी काण्ड गरौँ न के हुँदैन उ खेल्छ रे ल म गाडी एकजना मरौ के मा किल देऊ तिमीहरु 3 किल लगा मलाई 1 किल देऊ को मर्ने हो एक का बदला तीन ना ए मोटे एक का बदला तीन को मर्ने हो एक किल दिनु भन्दै दाइले एक का बदला तीन अहिले मेरिट घट्छ ल्याङ हुन्छ के ए रिभाइभ गर न हे केटा ल्याङ नगर न यार एक का बदला तीन एक का बदला हरेक मालती ए एक का बदला तीन हरेक मालतीमा कोले गाडी काण्ड गर्ने सिलेरले गर्ने कि तिमीले गर्ने सिलेरले गर्ने अरे तिमी मर नि त त्यसो ब्रो Watch out! 3 किल लगन त लग गाडीकोलाई नहाने है गाडीको बाहिर निस्क्यो मर एटिआर पुरै यार तिमीहरुले यत्रो किल हान्छौ त यार ल दाइ ल मार्न दाइ मलाई मार्न यो दुईटालाई मार न माकडस दुईटालाई मार मोटेको फ्ल्याट ए मारी दे हान्दिनु ल
ओ भाइ ल, ल। सर 14 11 ए सिङ्गल बनाऊ बरु सिङ्गल बनाऊ सुन तिमीलाई म एडब्लुएम 61 हान्छु टाउकोमा मरेनौ भने तिमी फर्स्टमा मर्यो भने म फर्स्टमा गाडीमा हान्ने है त है पहिला फर्केर ल्यान्छु त्यसो अब सिङ्गल सट बनाऊ अब मबाट सुरुवात गर्दै ल आजल त गाडीको अन्त त गाडीले कस्तो जितेको जोरमा हेर न गाडी। जितेको बकेल त फर्केर ए तपाईँ बाहिर जानुपर्छ नि त्यसरी गाडीमा बस्दै बनाइदियो ल आगो बोल्यो हारे माया कडा सामले यार ल पुरै यहाँ पुरै उतै दिइरहेछ फर्के ब्रो के फर्के ब्रो यहाँ पुरै उतै पैसा उडी भइरहेछ डिलिङ भइरहेछ बेटिङ भइसक्यो हारे मैले माया कडा ओइ ओइ दिदियो जित्यो माया कडा यार कडा जिजी बिग shout out to Makuri Gaming YT and big shout out to Slayer Gaming YT है त थ्याङ्क यू सो मच गाइस हाँ 11 Marked मात्रै a हो त्यही location. फेरिको एक Marked a किलले गर्दा location. यो गेममा त हाम्रो किल त बवाल भयो होला त 30 कटै होला 29 29 भयो उम् हेर न किल चोरेको हेर न 1800 ड्यामेज पुरै डिलिङ गरिरहेछ बेट गरेर बस्दै थिएँ कडा जिजी काइदन जो नसाथीहरू सबले सब्सक्राइब हान्दैमा फर्के ब्रो हेलो के भयो तिमी हारेर 500 रुपैयाँ चढाउ यहाँ क्या रेडी गर